Good morning, students and parents. Welcome to the Viratnagar Distance Learning Program, which is broadcasted through Makalu Television. I am Anuj Dahal, and I am going to teach you Social Studies of Class 7. And today's lesson is Socialization, Samajikikaran, as you can see in the screen. Now, before starting the lesson, I would want to tell you about the previous class. In the last class, we did talk about society. हामीले समाजको बारेमा पढ्यौं. Origin of society, समाज कसरी उत्पत्ति भयो. त्यस्तै आएर we have read about different stages of society, विभिन्न युगहरुको बारेमा पढ्यौं. Now we are going to read about the next important topic related to society, that is socialization, समाजीकरण. You can see in the screen. In this lesson we learn about, अब हामी यो लेसनमा के पढ्छौं त भन्दाखेरि यो लेसनको उद्देश्य के हो त भन्दाखेरि फर्स्ट मिनिङ एन्ड कन्सेप्ट अफ सोशलाइजेसन, समाजीकरणको मिनिङ, अर्थ र त्यसको कन्सेप्ट, त्यस्तै फिचर्स अफ सोशलाइजेसन, समाजीकरणको विशेषताहरू, एजेन्ट्स अफ सोशलाइजेसन, सोशलाइजेसनको माध्यमहरू, त्यस्तै टाइप्स अफ सोशलाइजेसन, सोशलाइजेसनको प्रकारहरू र साथसाथै इम्पोर्टेन्स अफ सोशलाइजेसन, सोशलाइजेसन किन महत्त्वपूर्ण छ. सो लेट अस मूव फरवर्ड टु द नेक्स्ट स्लाइड. मिनिङ एन्ड कन्सेप्ट, सोशलाइजेसनको अर्थ. Socialization means to adjust ourselves to a group or society. यो socialization को एकदमै सजिलो अर्थ हो. Socialization means to adjust ourselves to a group or society. अब के हो त socialization भनेको? Socialization भनेको चाहिँ समाजमा घुलमिल हुनु हो. साधारण अर्थमा समाजमा घुलमिल हुनु हो. हामीले अघिल्लो क्लासमा जुन सोसाइटी थियो त्यसमा हामीले के पढेका थियौं भन्दाखेरि ह्युमन बीइंग्स आर सोशल क्रिएचर्स, वी आर सोशल एनिमल्स. सो टु बिकम अ सोशल एनिमल, एउटा सामाजिक प्राणी हुनको लागि हामीले समाजमा घुलमिल हुन सिक्नुपर्छ. यो जुन प्रक्रिया छ समाजमा घुलमिल हुने, यसलाई हामी के भन्छौं त सोशलाइजेसन भन्छौं. यो भनेको चाहिँ साधारण भाषामा इट इज टु एडजस्ट आवरसेल्फ, इट इज टु एडाप्ट आवरसेल्फ टु द सोसाइटी. Next, it is the process of understanding a society and following its norms and values. के हुन्छ? हरेक समाजको आफ्नै नीति नियम हुन्छ, मूल्य मान्यताहरू हुन्छन्, कानुनहरू हुन्छन्. समाजमा बसिसकेपछि हरेक व्यक्तिले, हरेक मानिसले समाजका नीति नियमहरूलाई बुझ्नुपर्छ, त्यसको पालना गर्नुपर्छ. यो हो सोशलाइजेसन भनेको. सो इट इज द प्रोसेस अफ अन्डरस्ट्यान्डिङ अ सोसाइटी, हाउ योर सोसाइटी इज, एन्ड यु फलो इट्स नर्म्स एन्ड भ्याल्युज. मूल्य मान्यता, समाजका मूल्य मान्यतालाई हामी बुझ्छौं, त्यसलाई स्वीकार गर्छौं. नेक्स्ट इज इट इज द वे टु एक्सटेन्ड सोशल रिलेसनशिप, सामाजिक सम्बन्ध. हामी सोशलाइजेसनमा वा सोशलाइजेसनले हामीलाई के गर्छ भन्दाखेरि हाम्रो सामाजिक जुन सम्बन्ध छ त्यसलाई विस्तार गर्ने काम गर्छ, बढाउने काम गर्छ. आफ्टर यु लिभ इन अ सोसाइटी, देयर आर पिपल हु हेभ डिफरेन्ट इन्ट्रेस्ट, दे हेभ डिफरेन्ट डिमान्ड्स, एन्ड समटाइम्स व्हाट हेपन्स इज आवर इन्ट्रेस्ट, they will, our views, our opinion, they will collide with other member of the society. So it is socialization which helps us to adopt such types of environment in the society. It helps us to extend our relationship with other member of the society. यसले हाम्रो सम्बन्ध विस्तार गर्छ समाजका अरु व्यक्तिहरुसँग. Similarly, it helps a person to acquire norms, values, culture and behave in the society. समाजका जुन मूल्य मान्यता हुन्छन्, संस्कृति हुन्छन्, नियम कानुन हुन्छन्, सामाजिकीकरणले हामीलाई के गर्छ त भन्दाखेरि यसलाई एक्वायर गर्ने काम गर्छ. हामी समाजमा बसिसकेपछि, after we live in a society, we through socialization process adopt the norms,
values, cultures, and behave in the society. It is a lifelong, never-ending process. यो आजीवन काल चलिरहन्छ. It never ends till you die. Immediately after a human is born, the socialization process starts. यो सुरु हुन्छ र जबसम्म हामी बाँचिरहन्छौँ यो चलि नै रहन्छ. बाल्यकालबाट सुरु भएर सोशलाइजेसनको प्रोसेस भनेको हाम्रो अन्तिम साससम्म हामी सिकिरहन्छौँ. इट इज अ लाइफ लङ नेभर एन्डिङ प्रोसेस. बाल्यकालमा हामीलाई आमा बुवा प्यारेन्ट्स दे टिच अस सोशलाइजेसन. आवर रिलेटिभ्स नातागोताहरूले हामीलाई सोशलाइज गर्नुहुन्छ. त्यस्तै आएर साथीभाइ पियर सर्कल जसलाई हामी भन्छौँ, हाम्रो साथी सर्कल इष्टमित्र उहाँहरूले हामीलाई सोशलाइज गर्नुहुन्छ. छरछिमेकीबाट हामी ज्ञान प्राप्त गर्छौँ. त्यस्तै हामी स्कुल जान्छौँ, स्कुलमा शिक्षक टिचर्सहरूले हामीलाई सोशलाइज गर्नुहुन्छ. त्यस्तै आएर स्कुलमा साथीभाइहरूले सोशलाइज गर्नुहुन्छ. त्यस्तै अलिक ठुलो हुँदै जान्छौँ, यु स्टार्ट वर्किङ, काम गर्दै जानुहुन्छ. काम गर्दै जाँदाखेरि के हुन्छ त, काम गर्ने जुन कलिग्सहरू हुन्छन्, हामीसँगै काम गर्ने साथीभाइहरू हुन्छन्, हामी उहाँहरूबाट पनि सोशलाइज हुन्छौँ. So it is a lifelong, never-ending process. You can say socialization never ends until you die. Okay, it is ever process. Next, it trains people to be adaptable and disciplined in the society. So we have already discussed earlier, in order to live in a society, hold a society, you need to be adapted to the society. If you cannot adapt yourself to the society, then being a social member is of no value. कुनै अर्थ छैन यदि सोशलाइज राम्रोसँग भएन भने. त्यही भएर हामीले आफूलाई ट्रेन गर्नुपर्छ. सोशलाइजेसन ट्रेन्स us to get well adapted to the society and to remain a disciplined life, to live a disciplined life. So socialization, it trains people to be well adapted, to be well adjusted and to be well disciplined in the society. यदि हामी समाजमा डिसिप्लिन साथ बस्यौं भने the society will accept us. If we go against the society, हामी समाजको विपरीत जान्छौं भने समाजले हामीलाई स्वीकार्दैन. They will not adjust us. They will not adjust us. Okay, so this is what is socialization. So simply, what is socialization? Socialization in simple language is you are adjusting yourself to your society. Okay, you, me, myself, we all are living in a certain society. This society has certain norms and values, rules and regulations. And in order to live a honored life in society, एउटा सम्मानपूर्वक लाइफ बाँच्नको लागि, जीवन जिउनको लागि समाजमा हामी सोशलाइज्ड हुनुपर्छ. हामीले सोशलाइजेसनलाई फलो गर्नुपर्छ. अनि मात्र समाजले हामीलाई स्वीकार्छ. यदि हामी समाज विरुद्ध जान्छौं, समाजको अगेन्स्ट जान्छौं, we go against the society, then what happens is society is not going to accept us. You can say society will boycott us. Boycott गर्नु भनेको बहिष्कार गर्नु. Okay, so this is what is meaning and concept of socialization. So simply, what is socialization? Okay, के हो त सोशलाइजेसन भनेको? सोशलाइजेसन भनेको आफूलाई समाजमा घुलमिल बनाउनु हो. समाजका नीति नियम कानुनलाई स्वीकार्नु हो. समाजका नीति नियम मूल्य मान्यता सँगै आफू पनि चल्नु हो. So this is what is socialization. So let us move to the next slide. You can see here a picture is given over here and the caption is written over here. त्यहाँ एउटा क्याप्सन दिएको छ, socialization through friends. You take example of you yourself. आफ्नै उदाहरण लिनु. तपाईहरुको टोलमा छरछिमेकमा थुप्रै तपाईहरुका साथीहरु हुन्छ. पियर सर्कल जसलाई हामी भन्छौं, फ्रेन्ड सर्कल, आफ्नै उमेरका साथीहरु. हामी तपाईहरु उहाँहरुसँग खेल्नुहुन्छ. उहाँहरुले तपाईहरुलाई धेरै कहिलेकाहीँ नयाँ कुराहरु सिकाउनुहुन्छ. साथीहरुका आमा बुवाले भनेका कुराहरु तपाईसँग शेयर गर्नुहुन्छ. त्यहाँबाट तपाईले केही नयाँ कुराहरु थाहा पाउनुहुन्छ. So this is what is socialization through friends. Similarly, you go to school,
योर फ्रेन्ड्स बिलोङ टु डिफ्रेन्ट सोसाइटी। तपाईहरुको स्कुलमा जुन साथीभाइहरु हुनुहुन्छ उहाँहरु विभिन्न समाजका हुनुहुन्छ। उहाँहरुले आएर उहाँहरुको समाजमा घटेको घटनाहरु तपाईहरुलाई शेयर गर्नुहुन्छ, नयाँ कुरा सिकाउनुहुन्छ। सो सोशलाइजेसन टेक्स प्लेस फर्स्ट थ्रु फ्रेन्ड्स। सो नेक्स्ट स्लाइड, सोशलाइजेसन थ्रु फ्यामिली, परिवारबाट हुने सोशलाइजेसन, सामाजिकीकरण जुन हामी परिवारबाट पाउँछौं। हामी जन्मिना साथ सोशलाइजेसनको प्रोसेस सुरु हुन्छ। जन्मिने बित्तिकै हामीलाई आमा बुवा हाम्रा नातागोताले सोशलाइजेसन प्रोसेस सुरु गर्नुहुन्छ। हामी स्कुल जाँदैनौं जन्मिने बित्तिकै, तर हामीलाई बिस्तारै बिस्तारै आमा बुवाले नयाँ कुराहरू सिकाउँदै जानुहुन्छ। सबैले सानो जन्मिएपछि आमा बाबा मम्मी ड्याडी भन्न सिक्नु भयो होला, मैले पनि त्यसरी नै सिकेँ। सो दिस इज द स्टार्टिङ अफ सोशलाइजेसन। यो सामाजिकीकरणको सुरुवात हो। पहिलो सोशलाइजेसन सुरु हुन्छ फ्यामिली मेम्बर्सबाट। हामी पिक्चरमा पनि देख्न सक्छौं, फोटोमा देख्न सक्छौं। त्यहाँनिर दुईजना प्यारेन्ट्स हुन्छन् कि मम र ड्याड, आमा बुवा हुनुहुन्छ, छोराछोरीहरू हुन्छ, सिकाउँदै हुन्छ। सो सोशलाइजेसन थ्रु फ्यामिली। सोशलाइजेसन थ्रु कल्चरल फेस्टिभल। नेपाल इज अ रिच कन्ट्री इन कल्चर एन्ड ट्रेडिसन। हामी रीतिरिवाज संस्कृतिमा एकदमै धनी छौं। So because of that we get involved in different types of cultural activities and cultural festivals, like maybe marriage ceremonies, विवाह भयो, व्रतबन्ध भयो, पासनीहरू भए, etc. त्यस्तै हामी नेपाली समाजमा, हाम्रो नेपाली समाजमा थुप्रै जात्राहरू छन्। इन्द्र जात्रा भयो, गाई जात्राहरू भयो है। हामी ती सेरेमोनिजहरुमा, ती फेस्टिभल्सहरुमा पार्टिसिपेट गर्छौं र त्यहाँ गएर कल्चरल सोशलाइजेसन हुन्छ। हामी त्यहाँबाट धेरै नयाँ कुराहरू सिक्न पाउँछौं। सो दिस इज व्हाट इज सोशलाइजेसन थ्रु कल्चरल फेस्टिभल्स। सो मुभिङ टु द नेक्स्ट स्लाइड, फीचर्स अफ सोशलाइजेसन। सोशलाइजेसन का विशेषताहरू। फर्स्ट, इट इज अ लाइफ लङ प्रोसेस। मैले अघि नै भनिसके कि सोशलाइजेसन भनेको लाइफ लङ प्रोसेस हो। हामी जन्मिना साथ सुरु हुन्छ र जब हामी मर्छौं, अन्तिम सास सक्छौं, त्यसपछि सोशलाइजेसन बन्द हुन्छ। इट इज अ लाइफ लङ प्रोसेस। यो बीचमा हामीलाई विभिन्न व्यक्तिले, विभिन्न संघ संस्थाले सोशलाइजेसन सिकाउनुहुन्छ। परिवारका सदस्य, आमा बुवा दाजुहरूले, दिदीहरूले, त्यस्तै साथीभाइहरू हुनुभयो। त्यस्तै अलिक ठुलो भइसकेपछि हामी काम गर्न जान्छौं। हाम्रा कलिग्सहरूले, जुन काममा हाम्रा पार्टनर्सहरू हुन्छन्, वर्क पार्टनर्सहरू हुन्छन्, उहाँहरूले हामीलाई सोशलाइजेसन सिकाउँदै जानुहुन्छ। सो इट इज अ लाइफ लङ प्रोसेस। यो निरन्तर चलिरहन्छ। नेक्स्ट, इट मे डिफर फ्रम प्लेस टु प्लेस। सोशलाइजेसन सबै समाजमा सोशलाइजेसन एउटै हुँदैन। इट विल डिफर फ्रम प्लेस टु प्लेस। एक ठाउँदेखि अर्को ठाउँ सोशलाइजेसन चेन्ज हुन्छ। इट इज बिकज द कल्चर, ट्रेडिसन, सोशल रुल्स, नॉर्म्स एन्ड भ्याल्युज of one society may differ from another society. So what socialization you adopt, how you socialize, it depends upon your society. तिमी कसरी सोशलाइज हुन्छ, हामी कसरी सोशलाइज हुन्छ भन्ने कुरा हाम्रो समाजमा भर परिरहेको हुन्छ। म जसरी सोशलाइज भएको छु त्यसरी तपाईहरु सोशलाइज नभएको हुन सक्नुहुन्छ। सो दिस इज व्हाट इज, इट मे डिफर फ्रम प्लेस टु प्लेस। हाम्रो रीतिरिवाज, संस्कृति, नॉर्म्स, भ्याल्युज, मूल्य मान्यताले गर्दाखेरि एक ठाउँको सोशलाइजेसन अर्को ठाउँभन्दा फरक हुन सक्छ। त्यस्तै अर्को भनेको इट इज अ प्रोसेस अफ लर्निङ कल्चर, नॉर्म्स एन्ड भ्याल्युज। यो पनि अगाडि कुरा गरिसकेका छौं हामीले। सोशलाइजेसन इज अ लर्निङ प्रोसेस। यो सिकाइ हो। हामी सिक्छौं, हामी संस्कृति सिक्छौं समाजबाट, हामी समाजका नियम कानुन सिक्छौं, हामी मूल्य मान्यताहरू सिक्छौं। फर एक्जाम्पल, हरेक समाजले आफूमा शान्ति चाहेको हुन्छ। इट डोन्ट वान्ट क्राइम्स or different types of social problems and evils. Suppose if you are involved in different types of anti-social activities,
जुन समाजले स्वीकार्दैन, यदि तपाईँ त्यस्ता एन्टी सोसियल एक्टिभिटिजमा आफूलाई इन्भल्भ गराउनुहुन्छ भने त्यसको रिजल्ट के हुन्छ त, नतिजा के हुन्छ त भन्दाखेरि समाजले तपाईको बहिष्कार गर्छ, समाजले तपाईलाई स्वीकार्दैन। सो अनि हामी के सिक्छौं? हामी समाजमा रहेर आफ्नो समाजको कल्चर, ट्रेडिसन, रुल्स, रेगुलेसन्स, नर्म्स एन्ड भ्याल्युजलाई स्वीकार्छौं, हामी लर्न गर्छौं। मेरो समाज कस्तो छ, म कस्तो समाजमा बसिरहेको छु र त्यस्तै आएर मेरो समाजमा मैले के गर्नुपर्छ, मैले के गर्नु हुँदैन, के गर्यो भने समाजले मलाई स्वीकार्छ र के गर्यो भने समाजले मलाई स्वीकार्दैन। Okay, this is what is socialization. So it is the process of learning culture, norms and values. Next point over there is it is the process of transforming an individual to a social creature. यो हामी सबैले अगाडि लेसनमा हेरिसकेका छौं, डिस्कस गरिरहेका छौं। ह्युमन बीइंग्स आर सोशल क्रिएचर, हामी सामाजिक प्राणी हौं। तर हामी जन्मिना साथ सामाजिक प्राणी भएर जन्मिएका हुँदैनौं। हामीले सिक्नु पर्छ, लर्न गर्नु पर्छ एउटा सामाजिक प्राणी हुनलाई, टु बिकम अ सोशल क्रिएचर। सो व्हाट हैपेन्स इज socialization, it transforms an individual who is unsocialized to a social creature. एउटा त्यस्तो व्यक्ति जो भर्खर जन्मिएको छ, ऊ अनसोशियलाइज्ड हुन्छ, केही पनि सिकेको हुँदैन, केही पनि जानेको हुँदैन, समाजको बारेमा उसलाई केही पनि थाहा हुँदैन। सोशियलाइजेसनले के गर्छ त? सोशियलाइजेसनले उसलाई त्यो इन्डिभिजुअलबाट एउटा सोशल क्रिएचर, एउटा सोशल एनिमलमा कन्भर्ट गर्छ, ट्रान्सफर्म गर्छ। सो दिस इज अ प्रोसेस अफ ट्रान्सफर्मिङ एन इन्डिभिजुअल टु अ सोशल क्रिएचर। सो these are the features of socialization. So what we have seen over here, it is a lifelong process. जन्मेदेखि नमर्नुजेलसम्म हामी सोशलाइज भइरहन्छौं, यो निरन्तर चलिरहन्छ यो प्रोसेस, यो नेभर एन्डिङ प्रोसेस हो। नेक्स्ट यो इट विल डिफर फ्रम प्लेस टु प्लेस, एक ठाउँदेखि अर्को ठाउँ, एउटा समाजदेखि अर्को समाजमा चेन्ज भइरहेको छ। इट इज अ प्रोसेस अफ लर्निङ कल्चर, नर्म्स एन्ड भ्याल्युज। हामी सोशलाइजेसनबाट कल्चर, रीतिरिवाज, संस्कृति, मूल्य, मान्यता, नियम, कानुन सिक्दै जान्छौं। त्यस्तै आएर सामाजिकरणले के गर्छ त? एउटा व्यक्तिलाई जो अनसोशियलाइज्ड भएको छ, जो भर्खर जन्मिएको छ, जो सोशल क्रिएचर भएको छैन, उसलाई चाहिँ केमा ट्रान्सफर्म गर्छ त भन्दाखेरि एउटा सोशल क्रिएचर, समाजमा बस्न योग्य बनाउँछ। सो दिज आर द फीचर्स अफ सोशलाइजेसन। होप यु हैव अन्डरस्टुड। ओके, so moving on to the next slide, agents of socialization, सामाजिकीकरणका माध्यम। Okay, now first let us see what do you understand by agents of socialization. के हो त सोशलाइजेसन को माध्यम भनेको? हामीले अगाडिका स्लाइडहरुमा थुप्रै इन्स्टिट्युशन्स, व्यक्तिहरुका नाम लियौं। प्यारेन्ट्स जसमा फादर, मदर, रिलेटिभ्स भने मैले, त्यस्तै साथीभाइ भने, त्यस्तै कलिग्स जो काम गरिरहनु भएको छ तपाईहरुसँगै, उहाँहरु सबैलाई के भनिन्छ त? एजेन्ट्स अफ सोशलाइजेसन भनिन्छ। ओके, दे आर नोन एज एजेन्ट्स अफ सोशलाइजेसन। सिम्पल अन्डरस्ट्यान्डिङमा, एकदमै सिम्पल बुझाइमा माध्यम एजेन्ट्स अफ सोशलाइजेसन भनेको के हो त भन्दाखेरि जसले हामीलाई सोशलाइज गर्नुहुन्छ। Okay, the one who socializes us, they are known as agents of socialization. So you can see the definition in the screen. The institution that helps in socialization are known as agents of socialization. So त्यस्तो institutions, अब यहाँ institutions भन्नाले धेरै कुराहरु आउँछ। Parents, relatives, friends, teachers, schools भयो, कलेजेसहरु भए, युनिभर्सिटिजहरु भयो, वर्क प्लेस भए, विभिन्न अर्गनाइजेसन्सहरु भयो, त्यस्तै रिलिजियस प्लेसेसहरु भए, है, मिडियाजहरु भयो। ओके, दे आर द एजेन्ट्स अफ सोशलाइजेसन। दिज इन्स्टिट्युशन्स, यी इन्स्टिट्युशन्सहरुले, संस्थाहरुले, माध्यमहरुले हामीलाई सोशलाइज गर्नुहुन्छ
जन्मिना साथ र यो निरन्तर चलिरहन्छ सो द इन्स्टिट्युसन that helps in socialization they are known as agents of socialization उहाँहरूलाई माध्यम भनिन्छ नाउ टाइप्स अफ एजेन्ट्स अफ सोशलाइजेसन के हामीसँग दुईटा एजेन्ट्स अफ सोशलाइजेसन छन् एउटा प्राइमेरी एजेन्ट जसलाई हामी प्राथमिक माध्यम भन्छौं र अर्को भनेको सेकेन्डरी एजेन्ट हुनुहुन्छ जसलाई हामी भन्छौं द्वितीय माध्यम सो देयर आर टू टाइप्स अफ एजेन्ट्स अफ सोशलाइजेसन Moving on to the next slide, let us see what is primary agent of socialization. Primary agents of socialization are those who socialize the individual shortly after birth. So this is the definition of primary agent. के हो त primary agent भनेको? प्राथमिक माध्यम भनेको. They are the one who socialize us or individually shortly after the birth. जन्मिए पश्चात वा जन्मिना साथ ती एजेन्ट्सहरूले जुन हामीलाई सोशलाइज गर्नुहुन्छ उहाँहरूलाई प्राइमेरी एजेन्ट भन्छ जन्मिना साथ इट अकर्स ड्युरिङ द चाइल्डहुड एन्ड हेल्प्स अस इन फर्दर सोशलाइजेसन अब प्राइमेरी एजेन्ट्सले हामीलाई कहिले सोशलाइज गर्नुहुन्छ त वेन ड्युरिङ आवर चाइल्डहुड हाम्रो बाल्यकालमा एन्ड दे हेल्प अस इन फर्दर सोशलाइजेसन ला जुन हामी अब ठुलो हुँदै जान्छौँ एडल्ट हुँदै जान्छौँ यङ हुँदै जान्छौँ टिनेजरमा जान्छौँ यी प्राइमेरी एजेन्ट्सले हामीलाई त्यहाँ सहयोग गराउनुहुन्छ सो दे हेल्प अस इन फर्दर सोशलाइजेसन नेक्स्ट दे टिच अस प्राइमेरी सोशलाइजेसन इन इन्फर्मल वे उहाँहरूले हामीलाई इन्फर्मल वे तरिकाले सोशलाइज गर्नुहुन्छ दे डोन्ट टेक अस टु स्कुल उहाँहरूले हामीलाई स्कुलमा क्लास लिएर त्यसरी गर्ने हैन घरमै इन्फर्मल तरिकाले उहाँहरूले हामीलाई सोशलाइज गर्नुहुन्छ सो प्राइमेरी एजेन्ट्स आर दोज एजेन्ट्स हु सोशलाइज अस सर्टली आफ्टर आवर बर्थ जन्मेपछि हामीलाई ती त्यस्ता एजेन्ट्सहरूले सोशलाइज गर्नुहुन्छ ती एजेन्ट्सलाई हामी भन्छौँ प्राइमेरी एजेन्ट र यो बाल्यकालमा रहन्छ सो मुभिङ अन टु द नेक्स्ट स्लाइड examples of primary agents okay there are some examples of primary agents enlisted over there first is family parivar next is relative natagota third is neighbor chharchimeki ra next is peer group sathi circle parivar family hamra ama bua testai dai didi they are one of the primary agent हामी जन्मिए पश्चात उहाँहरूले हामीलाई बाल्यकालमै सोशलाइज गर्नुहुन्छ तर कसरी इन्फर्मल तरिकाले उहाँहरूले क्लास लिनुहुन्न है 11:30 बजेदेखि 12 बजेसम्म सोशलको क्लास भने जस्तो क्लास लिनुहुन्न तर घरमा सिकाइरहनुहुन्छ रिलेटिभ्स नातागोता हाम्रा ठुला मम्मी आन्टी अंकल उहाँहरूले पनि हामीलाई सोशलाइज गर्नुहुन्छ तर इन्फर्मल तरिकाले क्लास लिनुहुन्न नेबर हाम्रा छरछिमेकी जो हुन्छ समाजमा नेबर्स दे अल्सो सोशलाइज अस बट इन एन इन्फर्मल वे पियर ग्रुप हाम्रा स्कुल भन्दा बेग्लै साथी हुन्छन् टोलमा छरछिमेकमा समाजमा उहाँहरूबाट नै हामी थुप्रै कुरा सिक्न पाउँछौं okay so they are peer groups of your same age so these are some of the examples of primary agents okay so due to lack of time we are unable to complete the whole classes so this class will be continued in the next day thank you